नमस्कार दर्शक वृन्दहरु, म आज तपाईहरुलाई सिकाउन गइरहेको छु एकै साथ तीन वटा फोटो साइज, एक नागरिकता साइज, नेपालमा नागरिकता साइजको फोटो, अर्को नर्मल फोटो, पासपोर्ट साइजको फोटो, जुनै पनि संघ संस्था, ब्याङ्क अथवा लालपुर्जा कुनै पनि ठाउँमा प्रयोग गरिने एउटा नर्मल पासपोर्ट साइजको फोटो र अर्को एमआरपी साइजको फोटो, एमआरपी पासपोर्ट जुन हुन्छ नि राहदानी त्यसमा लाग्ने फोटो। मैले यो डिएसएलआर ले खिचिएको फोटो हो, ब्याकग्राउन्ड व्हाइट छ। सुरुमा तपाईँले फोटो खिचिसकेपछि के गर्नुहोस् भने पहिला सुरु फोटोलाई सिधा गराउनुपर्छ है, एकदम स्ट्रेट गराउनुपर्छ। त्यसको लागि तपाईँले के गर्नुहोस् भने यो यहाँ लाइनर देख्नुभएको छ, रुलर, यो रुलर ल्याउनु पर्नेछ। रुलर ल्याउनुको लागि तपाईँ कहाँ जानुहोस् भने भ्यूमा जानुहोस्। भ्यूमा गएपछि रुलर, यो टिक लागेको छ भने रुलर छ, टिक लागेको छैन भने रुलर हट्छ। टिक लाउनु पऱ्यो, यहाँ टिक लगाएपछि रुलर आउँछ। रुलर आइसकेपछि सबैभन्दा सुरुमा तपाईँले के गर्नुहोस् भने यसलाई सिधा बनाउनु। सिधा बनाउनुको लागि तपाईँले के गर्नुहोस् भने यो रुलरलाई तान्नुहोस्। रुलरलाई तानिसकेपछि यो कानको तल्लोपट्टि है, सबभन्दा तल एकदम सेन्टरमा छोइदिनुहोस्, सिधा छ कि छैन। त्यसपछि हल्का बाङ्गे छ, यहाँ देख्नुभएको छ हल्का बाङ्गे छ यहाँ, होइन ल हेर्नुहोस्, जुम गरेर देखाइदिन्छु। यहाँ सिधा छ, यहाँ हल्का बाङ्गे छ। यसलाई तपाईँले के गर्नुहोस् भने सिधा बनाउनुलाई सिलेक्ट टुलमा गएर, सिलेक्ट टुलमा गएर त्यसपछि यो फोटोको कुनामा यहाँ छ नि सुरु, त्यसपछि यो लेयरमा गएर यो चाहिँ चापी चाहिँ डबल क्लिक गरेर ओपन गरिदिनुहोस्। त्यसपछि ओपन गरिसकेपछि यो फोटोको कुना कुनामा सिलेक्ट टुल्स आइदिन्छ। त्यसपछि तपाईँले यसरी सिधा बनाउनुहोस्, सिधा बनाएपछि इन्टर थिचिदिनुहोस्। इन्टर थिचिसकेपछि ल यो फोटो भयो। यदि तपाईँले होइन अब एमआरपी साइजको हो भने तपाईँले कलर चाहिँ कुनै पनि कलर युज नगर्नुहोस्, त्यसलाई व्हाइटमै छोडिदिनुहोस्, व्हाइटमै छोडिदिनुहोस्। अरू कलर युज हुँदैन त्यसमा, अरू कलर युज गर्नुभयो भने त्यो रेस्टिकेट हुन्छ, रिजेक्ट हुन्छ। त्यस कारणले गर्दा तपाईँले अटो साइज अथवा पासपोर्ट साइज बनाउनु छ भने कलर चेन्ज गर्न सक्नुहुनेछ। कलर चेन्ज गर्नको लागि यहाँ सबै व्हाइट छ होइन, व्हाइट, त्यस कारणले यहाँ टुल्स बक्समा गइसकेपछि यो छ नि देख्नुभएको सेकेन्ड नम्बरमा सेलेक्ट टुल, सेलेक्ट टुलले यहाँ क्लिक छोडिदिनुहोस्। सबै एउटै कलरको भएको हुनाले सबै सेलेक्ट भइदियो। त्यसपछि तपाईँले कुन कलर युज गर्न चाहनुहुन्छ, यहाँ देख्नुभएको छ कलर, कलर प्रायःले ब्लु युज गर्छन्, ब्लु ल। त्यसपछि यो टुल बक्सको यो फिल, फिल टुल लिएर फिल गरिदिनुहोस्। यसरी तपाईँलाई जुनै कलर ठिक लाग्छ त्यो चाहिँ यहाँ सेलेक्ट गरेर यहाँ देख्नुभएको छ ग्रिन कलर, त्यसपछि फिल गरिदिनुहोस्। धेरै जसोले त ब्लु अथवा रेड र व्हाइट हो प्रायःसो युज नि है, तर मैले व्हाइटै युज गर्छु, व्हाइटै ठिक हुन्छ। त्यसपछि यस्तो सिलेक्ट आउँछ, सिलेक्ट हुन्छ नि, यो सिलेक्ट हटाउनलाई कन्ट्रोल र डी एकैचोटि च्यापिदिने है। सुरुमा तपाईँलाई मैले सिकाउँछु नागरिकता साइजको फोटो, यसलाई नागरिकता साइजको फोटो बनाउनु पऱ्यो होइन। त्यसको लागि तपाईँ कहाँ जानुहोस् भने यो क्रप टुलमा जानुहोस्, यो टुल बक्समा क्रप, क्रप टुलमा गएपछि माथि छ वाइड, हाइट र रेजुनेसन। प्रायःसो यहाँ टुल बक्समा के लेखिदिनुहोस् भने 22 mm साइजको, त्यसपछि हाइट है, वाइडमा 22 mm, हाइटमा त्यसपछि 28 29 हाने पनि हुन्छ, केही फरक पर्दैन, 27 हाने पनि केही फरक पर्दैन, त्योभन्दा तलतिर नजानुहोस् है। त्यसै रेजुनेसन चाहिँ तपाईँले 300 हानिदिनुहोस् है, 28, त्यसपछि रेजुनेसन चाहिँ तपाईँले प्रायःसो 300 हानिदिनुहोस्। 400 हाने पनि केही फरक पर्दैन, तर एकदम नर्मल भनेको 300 हो, प्रायः 300 नै युज हुन्छ। धेरै जसो फोटो स्टुडियो अथवा कुनै पनि जहाँ गएर खिचाए पनि त्यहाँ 300 रेजुनेसन हानेको हुन्छ। त्यसपछि यहाँ सब हानिसकेपछि, क्रप टुलमा हानिसकेपछि ठ्याक्क ठिक्क गई ठिक्क आफूले अनुमान लाउनुहोस् कहाँ छ, बिचमा पार्नुहोस् फोटोलाई, फोटोलाई बिचमा पार्नुहोस्। त्यसपछि यसलाई डबल क्लिक गरिदिनुहोस्, डबल क्लिक गर्नु भएन, डबल क्लिक गएपछि यो भयो अटो साइजको फोटो। अब तपाईँले यसैलाई तपाईँले पासपोर्ट साइजको बनाउनु पऱ्यो भने यो मैले यता साइडमा राख्छु, यो मैले अटो साइजको है। त्यसपछि यो ओरिजिनललाई मैले फेरि कन्ट्रोल जेड गरेर पहिलाकै अवस्थामा ल्याउँछु। त्यसपछि यसलाई पासपोर्ट साइजमा रूपान्तर गर्नु पऱ्यो भने फेरि त्यही क्रप टुलमा जानुहोस्, त्यसपछि वाइडमा कति हान्नुहोस् भने 31 mm हान्नुहोस्, त्यसपछि यहाँ चाहिँ 36 mm र यहाँ 300 है, 36 ल ठिक छ। ठ्याक्क मैले तपाईँलाई सिकाएको मात्रै, त यो चाहिँ साइज चाहिँ तपाईँले एक्युरेट गर्नुहोस् ल ठिक छ। यो चाहिँ पासपोर्ट साइजको फोटो भइदियो। त्यसपछि अर्को चाहिँ तपाईँलाई सिकाउँछु म एमआरपी साइजको फोटो, एमआरपी साइज, यसलाई कन्ट्रोल जेड गरेर ओरिजिनललाई मैले पहिलेकै ठाउँमा रूपान्तर ल्याउँछु। यो ओरिजिनल यसलाई मैले साइडमा राख्छु, यो पासपोर्ट साइजको यो ओरिजिनल, यसलाई कन्ट्रोल जेड गरेर पहिलेको अवस्थामा ल्याएँ मैले।
तपाईलाई सिकाउनको लागि मैले एमआरपी साइजको भनेको 35 बाइ 45 एमएम है 35 एमएम बाइ 45 एमएम 45 एमएम रेजोलुसन 300 त्यसपछि यसलाई तपाईले प्रायसो एमआरपी साइजको फोटो बनाउँदाखेरि हामीले पासपोर्ट साइज अटो साइजको जस्तो हामीले अलि घाँटी अलि हामीले छाती छातीसम्म उ गरिन्छ नि क्रप्ट गरिन्छ नि त्यतिकै नगर्नुस् किनकि एकदम क्लोज है क्लोज एकदम घाँटी घाँटी देखि प्रायसो फेसलाई नै फोकस पार्नुस् फेसलाई नै यसरी ठ्याक्क घाँटीदेखि एक्युरेट यस्तो गर्नुस् है यो भयो एमआरपी साइजको फोटो एमआरपी साइजको फोटो बनाउँदाखेरि कहिले पनि तपाईँले हुन्छ नि कुनै पनि ब्लर गर्ने चिल्लो बनाउने काम नगर्नुहोस् जस्तो छ त्यस्तै नेचुरल हुनु पऱ्यो त्यसै बढी ब्राइटनेस हुनु भएन र डार्क हुनु पनि भएन इक्वल हुनु पऱ्यो है लाइटिङहरू कहीँ कहीँ छ भने जस्तै हुन्छ नि तपाईँहरूले खिच्दाखेरि लाइट बलेको छ यो नाकको टुप्पोमा यता लाइट बलेको छ भने त्यसलाई हटाउनको लागि टुलमा जानुहोस् त्यसपछि यो टुल देख्नुभएको छ यो टुल ए पिन्स टुल पिन्स ए प्याच टु पेन्स टुल ल्याउनुहोस् त्यसपछि यो जस्तै यो टल्के छ भने यसलाई गोलो गरेर सिलेक्ट गर्नुहोस् नटल्केको ठाउँमा गएर छोडिदिनुहोस् यस्तरी किनकि त्यो एमआरपी साइजको फोटो भनेको एकदम अलि सेन्सिटिभ हुन्छ त्यस कारणले सबै कुरा मिलाउनु पर्ने हुनेछ यो भयो त्यसपछि तपाईँले कसरी उ गर्नुहोस् भने यसलाई चाहिँ सेट गर्नुहोस् भने जस्तै पासपोर्ट साइजको छ भने तपाईँले एउटै 4x6 12 सेट गर्न सक्नुहुनेछ है 4x6 जस्तै यो 4x6 पेपर भयो 4x6 भनेको 4 इन्च बाई 6 इन्च यसमा तपाईँले रेजोलुसन 300 चाहिँ हाल्नुभएको छ है 300 छ त्यसपछि यसलाई सिलेक्ट गरेर यता ड्र्याग गरिदिन्छ त्यसपछि अर्को ल्याउनु पऱ्यो अर्को ल्याउनुलाई अल्ट च्याप्नुहोस् अल्ट्रा सिफ्ट है अल्ट्रा सिफ्ट च्याप्यो भने सिधा हुन्छ त्यसपछि यसरी तन्काउनुहोस् त्यसपछि तिनटैलाई एकैचोटि सिलेक्ट गर्नु पऱ्यो त्यसको लागि तपाईँले के गर्नुहोस् कन्ट्रोल ई गरिदिनुहोस् तिनटै सिलेक्ट भएन त्यसपछि यसलाई एरोले मिलाउनुहोस् तलमाथि त्यसपछि फेरि यसलाई अल्ट्रा सिफ्ट च्यापेर तल झारिदिनुहोस् है ठिक छ ठिक छ त्यसपछि अब 6 सिलेक्ट गर्नु पऱ्यो फेरि कन्ट्रोल प्लस ई त्यसपछि फेरि अल्ट सिफ्ट कपी 12 भयो होइन यसमा होइन 12 भयो त्यसपछि तपाईँले यसमा बोर्डर दिनु पर्ने हुनेछ फेरि कन्ट्रोल ई च्यापिदिनु सबै सिलेक्ट भइदिन्छ सबै सिलेक्ट भइसकेपछि तपाईँ यहाँ लेयरको तलपट्टि छ नि यो स्ट्रोक स्ट्रोकमा गइसकेपछि तपाईँले कालो कलरको बोर्डर दिनुहोस् 1% हाल्नुहोस् है यहाँ 1% हाल्नुहोस् 1% हालेर ओके गरिदिनुहोस् यहाँ ब्याक गर्नुहोस् ब्याक स्पेस 1% ए सरी यहाँ अलि मिस मिलेन ठिक छ ब्याक गर्नुहोस् त्यसपछि एक हान्नुहोस् त्यसपछि हानेपछि यहाँ धेरै आएछ यहाँ पक्नु है यहाँ मिलेन ब्याक त्यसपछि 1 मेरो किबोर्ड अलिकति बिग्रेको छ यहाँ ठिक छ यसरी तन्काएर 1 हालिदिएँ मैले त्यसपछि ओके गरिदिएँ ओके गरिसकेपछि यहाँ सिलेक्ट भइदियो 12 फोटो त्यसपछि तपाईँले यदि तपाईँसँग प्रिन्टर छ भने प्रिन्ट आउट गर्न सक्नुहुनेछ फाइलमा गएर प्रिन्ट गरेर प्रिन्ट गर्न सक्नुहुनेछ अथवा कुनै पनि फोटो स्टुडियो अथवा ल्याबमा गएर प्रिन्ट आउट गर्न सक्नुहुनेछ त्यसपछि यो चाहिँ पासपोर्ट साइजको भयो एमआरपी साइजको चाहिँ तपाईँले यो A4 4x6 8 सेट गर्न सक्नुहुनेछ एमआरपी साइजकोमा तपाईँले बोर्डर नराख्नुहोस् होला बोर्डर राख्यो भने तपाईँले बोर्डर काट्नको लागि मात्र युज गर्नु हुनेछ काट्नको लागि जस्तै यो सरी यो पासपोर्ट साइजको भयो यो अटो साइजको धेरै अड्छ होइन ल हेर्नुहोस् न कति अड्छ कति त लगभग यो 20 जति अड्छ होइन मैले यसलाई क्लोज गरिदिएँ त्यसपछि अर्को न्यू खोलेँ त्यसपछि यसमा चाहिँ यो भयो एमआरपी साइजको फोटो होइन एमआरपी साइजको फोटोलाई तपाईँले एउटामा साइड 8 जति सेट गर्न सक्नुहुनेछ ल 1 2 3 4 होइन त्यसपछि यसलाई कन्ट्रोल ई गर्दै सरी यहाँ के आइदियो त्यसपछि तपाईँले के गर्नुहोस् भने कन्ट्रोल ई गरेर सब सिलेक्ट गर्नुहोस् सिलेक्ट गरिसकेपछि पक्नु है यहाँ मिलेछन कन्ट्रोल ई गरेर सबै सिलेक्ट भयो यसलाई अल्ट च्यापेर तल झारिदिनुहोस् त्यसपछि फेरि कन्ट्रोल ई गर्नुहोस् 8 सिलेक्ट हुन्छ त्यसपछि त्यहाँ गएर स्ट्रोक दिनुहोस् जुन कलरमा दिए पनि हुन्छ तर चाहिँ बोर्डर राख्नु भएन है है बोर्डर यहाँ तपाईँले काट्नको लागि मात्र राख्नुहोस् जुन यो हुन्छ नि यो बोर्डर अरू फोटोमा बोर्डर राख्नुहोस् केही फरक पर्दैन नागरिकता साइजको अथवा नर्मल पासपोर्टको लागि बोर्डर राख्नुहोस् केही फरक पर्दैन तर यहाँ जुन बोर्डर राखेको छ नि कैँचीले काट्दाखेरि यो बोर्डरबाट काटिदिनुहोस् यो बोर्डर देख्नु भएन सेतो मात्र देख्नु भयो है
अभी यो दागहरु छ एता उता छ नि यो दागहरु पासपोर्ट साइज को एमआरपी साइज को हो पनि पासपोर्ट यो दागहरु मेटाउनुस् यदि तपाईले पासपोर्ट साइज नर्मल पासपोर्ट साइज अथवा नागरिकता साइज को पनि तपाईले दागहरु मेटाउन सक्नु हुनेछ विभिन्न किसिमको एप्लिकेशनहरु पनि तपाईले फ्रीमा पाउनु हुनेछ र एप्लिकेशन छैन पनि तपाईले के गर्नुस् भने यो ब्लर ब्लर भन्ने छ नि यहाँ टुल्समा यहाँ देख्नु भएको ब्लर टुल लिएर ब्लर को साइज अब फोटो अनुसार मिलाउनुस् हैन त्यसपछि यसरी चाहिँ तपाईले सब ब्लर ब्लर गर्नु भनेको चिल्लाउने फेरि यो ब्लरहरु आँखामा नलाउनुस् आँखामा लायो भने यस्तो हुन्छ यस्तो आँखा चाहिँ आँखामा नलाउनुस् नाकको टोनकोमा लिप्समा काममा नलाउनुस् जुन जुन भागमा तपाईलाई हुन्छ नि जुन जुन जस्तै च्याक्रुस परेको यस्तो यस्तो भाग छ नि त्यसमा ब्लर गर्न सक्नुहुनेछ त्यसपछि कुनै कुनै भागमा अलिकति डार्क छाया छाया जस्तो छ नि त्यसमा के गर्नुहोस् भने तपाईँले यो पेन टुल ल्याउनुहोस् पेन टुल यो पेन टुल ल्याउनुहोस् पेन टुल ल्याइसकेपछि तपाईँले कलर चुज गर्नुहोस् जस्तै यो निधारमा सेतो छ होइन यो यहाँ क्लिक गर्ने बित्तिकै कलर यता सिलेक्ट भइसक्यो कटो कलर सिलेक्ट भइसकेपछि तपाईँले ब्रस टुल युज गर्नुहोस् ब्लर ब्रस ब्रस टुलमा तपाईँले यो चाहिँ एकदम अलि यस्तो खालको ल्याउनुहोस् त्यसपछि यसको साइज घटाइदिनुहोस् माथिको साइज साइज लगभग 25-26 राख्नु है धेर नराख्नुहोस् त्यसपछि जस्तै जहाँ जहाँ डार्क छ त्यहाँ त्यहाँ यसरी छोडिदिनुहोस् जस्तै फेरि अल्ट च्यापेर कलर सिलेक्ट गर्नुहोस् त्यसपछि जहाँ जहाँ छ त्यहीँ त्यहीँ यसरी सिलेक्ट गर्नुहोस् हल्का उ गर्नुहोस् त्यसपछि कुनै कुनैमा तपाईँ डन्डिफोर अथवा केही पिम्पल पिम्पल अथवा केही छ भने तपाईँले यो टुल युज गर्न सक्नु सक्नुहुनेछ तपाईँले पिन्स टुल युज गरेर जस्तै यहाँ डन्डिफोर छ भने त्यहाँ गोलो लगाइदिने त्यसपछि नभएको ठाउँमा छोडिदिने है जहाँ जहाँ छ त्यस्तै त्यस्तै तरिकाले छोडिदिनु हल्का तरिकाले राम्रो तरिकाले तपाईँले जुँगाहरू पनि मेट्न सक्नुहुनेछ यो पनि मेट्न सक्नुहुनेछ कुनै पनि दाग धब्बाहरू कुनै पनि चिज मेट्न सक्नुहुनेछ साथीहरू तपाईँहरूलाई आजको भिडियो यति नै हो यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गरिदिनु होला हस् त धन्यवाद सब्सक्राइब गर्नु नमस्कार